नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको शीर्ष भूमिकामा अभिनय चलचित्र खुस्मामा रहेको छ। आज खुस्मा मुभीले देशभर हाउसफुलको व्यापार गर्दै गुड फ्राइडे मनाएको छ। र रिलिजको पहिलो दिन चलचित्र खुस्माले 85 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गरेको यस मुभीका डिस्ट्रिब्युटरले बताएका छन्। मन लाग्छ पहिलो दिन 85 लाखको चाहिँ व्यापार छ। त्यसै गरी आजको गुड फ्राइडेमा र अहिलेसम्म टोटल बक्स अफिस कति कलेक्सन गर्यो त? आउनुहोस् आजको यो भिडियोमा हामी तपाईँहरूलाई ए टु जेड एकदमै सही जानकारी दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि धेरै साथीहरूले भिडियोलाई लाइक गर्न छुटाउनुहुन्छ, तर यो चोटि भने भिडियोलाई लाइक गर्न अवश्य नछुटाउनुहोला। आशा गरौँ भिडियो तपाईँको एक लाइकको साथमा सुरु हुनेछ। चलचित्र खुस्मालाई दण्डकालको परिवेशमा लभ स्टोरी उत्कृष्ट ढङ्गले प्रस्तुत गर्दै डाइरेक्टर अशोक थापा मगरको निर्देशनमा तयार भएको र आज चलचित्र खुस्माले गुड फ्राइडे मनाउँदै देशभरिका सबै सिनेमा हलहरू प्राय हाउसफुल बनाएको छ। चलचित्र खुस्मा राजधानी काठमाडौँ र काठमाडौँ बाहिर गरी लगभग 80 भन्दा धेरै सिनेमा हलहरूमा प्रदर्शनमा आएको थियो, जसकारण आज चलचित्र खुस्माले हाउसफुलको व्यापार गर्दै गुड फ्राइडे मनाएको छ। त्यसैले नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरी लगायत यस मुभीका सम्पूर्ण निर्माण टिमहरू अहिले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै एकदमै खुसी व्यक्त गरिरहेका छन्। आज बिहानदेखि नाइट सोसम्म आइपुग्दा चलचित्र खुस्माले देशभरिका सिनेमा हलहरूमा 5 देखि 6 पटक सो टाइम पाइरहेको छ। दण्डकालको लभ स्टोरी खुस्मालाई दर्शकहरूले अत्यन्तै रुचाएको पाइयो। कतिपय दर्शकहरू त भावुक हुँदै इमोसनल भएर आँखाबाट आँसु झार्नसम्म पुग्छन्। यति गहिरो रूपमा दर्शकहरूलाई अट्र्याक्ट गर्नु भनेको खुस्मा मुभीको सफलताका रूपमा लिन सकिन्छ। र राजधानी बाहिरका सबै सिनेमा हलहरूमा भ्रमणको लागि नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीले एक मिडियामा अन्तर्वार्ता दिँदै राजधानी बाहिरका सबै सिनेमा हलहरूमा भ्रमणका लागि प्लानिङ गरिरहेको जानकारी दिएका छन्। त्यसै गरी यसभन्दा अगाडि चलचित्र खुस्माले 3 दिनमा 2,55,00,000 अफिसियल बक्स अफिस कलेक्सन भएको जानकारी गराएको थियो र आज गुड फ्राइडेमा देशैभरि हाउसफुलको व्यापार गरेका हुनाले चलचित्र खुस्माले 40 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने चलचित्र निर्माण टिमले अपेक्षा राखेको छ। विशेष गरी आज भन्दा पनि भोलि सार्वजनिक बिदाको दिन चलचित्र खुस्माले धमाका फोड्नेछ र यसरी नै हाउसफुलको व्यापार गर्ने हो भने ब्लकबस्टर पक्कै हुन्छ। तपाईँहरूलाई के लाग्छ, चलचित्र खुस्मा बक्स अफिस कलेक्सनमा ब्लकबस्टर हुन्छ वा हुँदैन? तपाईँहरूको आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो माई लभली गाइज।